नमस्कार। म अरुण घतानी गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय समितिको महासचिवको हैसियतमा आज यो प्रेस विज्ञप्ति यो भिडियो मार्फत तपाईहरु सबैलाई सबै गोर्खा जनगणलाई सम्पूर्ण पत्रकारहरूको निम्ति जारी गर्न चाहन्छु। विशेष गरेर 2 दिन अघि मात्रै भारतीय जनता पार्टी दार्जिलिङ अनि कालेबुङका प्रभारी सागर पोखरेलज्यूको एउटा प्रेस स्टेटमेन्ट निस्किएको थियो, जुन प्रेस स्टेटमेन्टमा अब गोर्खाल्यान्डको चक्रव्यूहबाट बाहिर निस्किनुपर्छ, गोर्खाल्यान्डको विकल्प खोज्नुपर्छ भन्ने उनको आशय रहेको थियो। उक्त वक्तव्यको म सम्पूर्ण गोर्खाहरूको पक्षमा, भारतीय गोर्खाहरूको पक्षमा गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा केन्द्रीय समितिको तर्फबाट तीव्र भाषामा खण्डन गर्दै घोर विरोध गर्दछु। स्मरण होस्, गत 2019 को लोकसभाको चुनावमा दार्जिलिङ क्षेत्रका सम्पूर्ण गोर्खाल्यान्डपन्थी दलहरूले भारतीय जनता पार्टीसँग चुनावी गठबन्धन गरेर भारतीय जनता पार्टीले चुनावी बैतरनी पार गरेको हो। चुनावी बैतरनी मात्र होइन, चुनाव रेकर्ड भोटले जितेको हो। हामी अथवा गोर्खाल्यान्डपन्थी दलहरूले भारतीय जनता पार्टीको शीर्ष नेतृत्वहरूसँग उच्च स्तरीय धेरैचोटि बैठकहरू भयो, जुन बैठकहरूमा हामीले हाम्रो माग अथवा गोर्खाहरूको अस्तित्व र चिनारीको मागलाई स्पष्टसँग राखिसकेपछि यो कुरा उल्लेख गर्न नसकेको खण्डमा, भारतीय जनता पार्टीले समाधान गर्न नसकेको खण्डमा उनीहरूलाई समर्थन गर्न नसक्ने हाम्रो टेक राखिसकेपछि उनीहरूले आफ्नो सङ्कल्प पत्रमा सम्पूर्ण गोर्खाहरूको निम्ति, दार्जिलिङ तराई डुवर्सको क्षेत्रका मानिसहरूको निम्ति स्थायी राजनीतिक समाधानको कुरा उल्लेख गरेर, तर भारतीय जनता पार्टी जसको मूल नीतिभित्र छुट्टै राज्य अथवा ससानो राज्यहरू गठन गर्ने प्रावधान रहेको हुँदा उनीहरूलाई अलग राज्य दिनेसम्म पनि कुनै आपत्ति नरहेको हुँदा, तर उनीहरूको कतिपय राजनीतिक बाध्यताको कारणले सो सङ्कल्प पत्रमा गोर्खाल्यान्डकै कुरा उल्लेख गर्न नसक्ने सहमति भइसकेपछि स्थायी राजनीतिक समाधानको कुरा उल्लेख गरेर हामीले उनीहरूलाई चुनावमा सघाएका हौँ। अनि चुनावमा दार्जिलिङ तराई र डुवर्स, दार्जिलिङ पहाडका जनताले रेकर्ड भोटले 2019 को चुनावमा, लोकसभाको चुनावमा राजु बिष्टज्यूलाई विजय गराएका हुन्। अब विजय भइसकेपछि त्यो विजयी सांसदको जिम्मेवारी हुन्छ, जुन हुन्छ त्यो जिम्मेवारी उनले संसदमा पालन गरिरहेका छन्, उनले काम गरिरहेका छन्। यसमा हामी कुनै दुई मतमा छैनौँ। तर यस बीचमा भारतीय जनता पार्टीका नेताहरूले, विशेष गरेर बङ्गालपन्थी नेताहरूले बङ्गालको राजनैतिक अस्तित्वको निम्ति, बङ्गालको जातिवाद बचाउनको निम्ति उनीहरूले बेला बखतमा वक्तव्य दिने गर्छन्, जुन वक्तव्यलाई नै फलो गरेर हाम्रा एकजना कथित गोर्खा नेता सागर पोखरेलज्यूले, जो भाजपाका नेता हुन्, उनले अलग राज्यको कुरालाई पनि टालमटोल गरेर ती बङ्गालवादी नेताहरूको भाषा बोल्न थालेका छन्, जुन भाषाको हामी घोर भत्सना गर्दछौँ। भारतीय जनता पार्टीका नेताहरू जसले अलग राज्य गोर्खाल्यान्डको पक्षमा धेरैपल्ट वकालत गरेका छन्, जसवन्त सिंह, सुषमा स्वराज, राजीव प्रताप रूढीहरूले संसदको भित्र अनि बाहिर दुवैतर्फ अलग राज्यको वकालत गरेका छन्। यति मात्र होइन, देशका प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीज्यूले एउटा जनसभा मार्फत गोर्खाको सपना मेरो सपना भनेर हाम्रो सपना साकार पार्ने उहाँले प्रतिबद्धता जाहेर गरेका छन्, जुन कुरालाई हामी स्वागत गर्छौँ। अनि हामी आश्वस्त छौँ, भारतका प्रधानमन्त्री, जुन प्रधानमन्त्रीले थुप्रै मुद्दाहरूलाई एउटा इच्छाशक्ति राखेर पुरा गरेका छन्, त्यो इच्छाशक्ति राखेर गोर्खाहरूको यो जुन दीर्घकालीन माग छ, यो दीर्घकालीन माग र उनीहरूको निम्ति बनेको समस्यालाई समाधान गर्ने कुरामा हामी दुई मतमा थिएनौँ, विश्वास गर्दछौँ। तर जब पनि बङ्गालको स्वार्थ आउँछ, बङ्गालका नेताहरूको, बङ्गालको राजनीतिको स्वार्थ आउँछ, त्यति बेला कतिपय भ्रामक कुराहरू देख्ने गरिन्छ। यही राग, विशेष गरेर बङ्गालका नेताहरूको राग दार्जिलिङको अथवा गोर्खा सपुत भएका
सागर पोखरेलहरूले जुन प्रकारले राख्दैछन् यो अत्यन्तै दुःख लाग्दो कुरो हो। यो नहुनु पर्ने कुरा हो। आज भारतको कुन गोर्खाले, भारतमा बस्ने कुन गोर्खाले अलग राज्य चाहँदैन? कुन ठाउँमा बस्ने, भारतको कुनै पनि क्षेत्रमा किन बसोबास नगरेको होस्, तर अलग राज्यको मागलाई, मुद्दालाई समर्थन गरेको छ, चाहिरहेको छ। किनभने यो मुद्दा भारतको संविधान अनुसार, भारतको संविधानले दिएको भारतीय व्यवस्थाभित्र रहेको मुद्दा हो। अनि गोर्खाल्यान्डको माग भनेको, अलग राज्य भनेको मात्र एउटा यस्तो व्यवस्था हो जसले हामीले अहिलेसम्म भोगिरहेको, अहिलेसम्म हामीले झेल्नु परिरहेको, अहिलेसम्म हामीले हाम्रो निधारमा जुन विदेशीको लान्छना बोकिरहनु परेको छ, यसलाई हटाउने एउटा संवैधानिक भारतीय सङ्घको एउटा प्रावधान हो। भारतको संविधान अनुसार यहाँको नागरिकहरूले पाउने अधिकार अथवा चिनारीहरू मध्येमा एउटा अलग राज्य, सेपरेट स्टेट मात्र एउटा यस्तो प्रावधान हो जसले जातिहरूको चिनारी बोध गर्छ। जस्तै बङ्गालीहरूको निम्ति बङ्गाल, बिहारीहरूको निम्ति बिहार। आज कुनै पनि बङ्गालीलाई बङ्गलादेशको भनेर आक्षेप लगाइँदैन, किनभने उनीहरूकोमा बङ्गाल छ। कुनै पनि तामिललाई श्रीलङ्काको भनेर आक्षेप लगाइँदैन, विदेशी भनिँदैन, किनभने उनीहरूसित तामिलनाडु छ। कुनै पनि पन्जाबी, पन्जाब प्रान्त हुँदाहुँदै पनि पन्जाबीलाई पाकिस्तानी भनिँदैन, किनभने भारतमा पन्जाब राज्य छ। यसरी गोर्खाहरूलाई नेपाल छिमेकमा एउटा नेपाल देश रहेको कारणले गर्दा मात्रै घरिघरि विदेशी भन्नु यो चिनारीको सङ्कट हो। हाम्रो आइडेन्टिटीको, हाम्रो राष्ट्रियताको माथि जहिले पनि जुन प्रकारले शङ्का गरिन्छ, यो शङ्कालाई पुरा गर्ने एकमात्र सर्वनिम्न इकाइ छ देशको व्यवस्थाभित्र, त्यो हो अलग राज्य। यहाँ बनिएको डिजिएचसी, यहाँ बनिएको यो जिटिए, यी सासाना व्यवस्थाहरूले हाम्रो चिनारी पुरा गरेन भनेर नै त यहाँ आन्दोलनहरू भइरहेका छन्। तर यसको विकल्प, आज विकल्पको कुरा गरिँदैछ। के हो विकल्प? विकल्प केही छैन। अलग राज्य गोर्खाल्यान्डको विकल्प अलग राज्य गोर्खाल्यान्ड मात्रै हो। किनभने गोर्खाल्यान्डको माग भनेको हाम्रो जीविकासित होइन, जीवनसित जडित छ। हामी यो देशमा सम्मानसँग बाँच्न सक्छौँ कि सक्दैनौँ भन्ने निर्णय यो अलग राज्य गोर्खाल्यान्डको गठन अथवा बङ्गाल बाहिरको एउटा व्यवस्थाले मात्र गर्न सक्छ। म भन्दै थिएँ, भारतका प्रधानमन्त्री स्वयंले यसमा आश्वस्त गरेका छन्। अनि तीन पल्ट दार्जिलिङ क्षेत्रका जनताले भारतीय जनता पार्टीलाई चुनाव जिताएर पठाएको हो, उनीहरूको दायित्व हो। तर यो दायित्वसँग भाग्दै आगामी बङ्गालको 2021 को चुनावलाई केन्द्र गरेर जुन प्रकारको भ्रामक कुराहरू, जुन प्रकारको विश्वास टुट्ने प्रकारको वक्तव्यहरू भारतीय जनता पार्टीबाट यो जारी गरिँदैछ, यो सरासर निन्दनीय हो। भारतीय जनता पार्टीका शीर्षस्थ नेताहरूले यसको जवाब दिनुपर्छ भन्ने हामी माग गर्दछौँ। देशभरिका जनतालाई थाहा छ नि, गोर्खाल्यान्ड बाहेक अन्य कुनै पनि विकल्पले हाम्रो चिनारी पुरा गर्दैन भन्ने कुरा, विकल्पै छैन यसको। यसमध्येमा एकजना गोर्खा सपुत स्वयंले जो भारतीय जनता पार्टीमा छन्, भारतीय जनता पार्टीभित्र पुगेपछि उनले गोर्खाल्यान्डको वकालत गर्नुपर्ने हुन्। आज राजीव प्रताप रूडी, सुषमा स्वराज, जसवन्त सिंहहरूले कुरा गर्दैछन्, आज हाम्रो राजु विष्टज्यूले कुरा गरिरहेका छन् भने भारतीय जनता पार्टीभित्र रहेका सम्पूर्ण गोर्खाहरूले भारतीय जनता पार्टीलाई एउटा बार्गेनिङको माध्यमले पनि गोर्खाल्यान्ड गठन गरिनुपर्छ भन्ने प्रेसर दिनुको साटो बङ्गालका नेताहरूको भाषा बोल्नु सरासर निन्दनीय हो। यसको हामी घोर विरोध गर्दछौँ। यसै पनि भारतीय जनता पार्टीसँग हाम्रो चुनाव गठबन्धन भएर, अनि हाम्रो गठबन्धन मुद्दा आधारित गठबन्धन हो, सिद्धान्त आधारित गठबन्धन होइन। किनभने हाम्रो अनि भारतीय जनता पार्टीको सिद्धान्त भनेको विपरीत ध्रुवको हो। यस्तो विपरीत ध्रुवमा हुँदै भए तापनि हामीले तथाकथित रूपमा भनिने एउटा साम्प्रदायिक दलमाथि एउटा वामपन्थी दलले समर्थन गर्नुको कारण केवल अलग राज्य गोर्खाल्यान्ड हो। यो अलग राज्य गोर्खाल्यान्डको मुद्दामा हामीले हाम्रो सम्पूर्ण सिद्धान्त र दर्शनहरूलाई हामीले जुन प्रकारले अलग राखेर पनि यसलाई हामीले समर्थन गरेका छौँ भने उनीहरूको पनि धर्म हुन्छ। भारतीय जनता पार्टीका नेताहरूले के राजनीतिक धर्म गुमाइरहेका छन्? यो प्रश्न चिन्ह उठिरहेको छ। के गोर्खाल्यान्डको मुद्दासँग गोर्खाहरूको
अस्तित्वको मुद्दासँग भाग्नको निम्ति यस्ता छोटा कदका नेताहरूलाई भारतीय जनता पार्टीले प्रयोग गर्दैछ, यो एउटा प्रश्न चिन्ह खडा भएको छ। यद्यपि यसमाथि भारतीय जनता पार्टीका शीर्षस्थ नेताहरूले हस्तक्षेप गरिनुपर्छ, संज्ञानमा लिनुपर्छ अनि गोर्खाहरूलाई दिएको जुन कमिटमेन्ट छ, गोर्खाहरूलाई दिएको जुन एउटा आश्वासन छ, त्यो आश्वासन पुरा गर्नको निम्ति राजनीतिक जुन चाहिँ बाध्यताहरू छ, यो राजनीतिक बाध्यताहरूदेखि पन्छिएर एउटा उदार हृदय लिएर जुन प्रकारले देश सञ्चालन गरिँदैछ, त्यो देश सञ्चालन गरेको उसमा न्याय दिलाउनको निम्ति भारतीय जनता पार्टीले यो काम गरेको हुनुपर्छ। अन्यथा गोर्खाहरूको सपोर्टमा सम्पूर्ण उत्तर बङ्गाल क्षेत्रमा जुन प्रकारले उत्तर बङ्गालका गोर्खा बहुल क्षेत्रहरूमा भारतीय जनता पार्टीले जुन प्रकारको सपोर्ट पाइरहेको छ, भारतीय जनता पार्टीलाई बङ्गालमा खाता खोल्नु सक्षम बनाउने नै 2009 मा गोर्खाहरूको गोर्खाल्यान्डपन्थीहरूको भोट हो। तर आज आएर बङ्गालको चुनावको स्वार्थमा, बङ्गालको सत्ताको स्वार्थमा जुन भाषाहरू बोलिँदैछ, यसले भारतीय जनता पार्टीलाई त्यो जग्गामा फेरि पुर्याउन, 2009 भन्दा अघिको जग्गामा पुर्याउन कुनै पनि कसर बाँकी राख्ने छैन। यस कारणले गर्दा चुनावी जुन चाहिँ धर्म छ, राजनीतिक धर्म छ, यो राजनीतिक धर्म गठबन्धनको धर्मलाई पनि आत्मसात गर्दै यस्ता नेताहरूलाई उचित पाठ सिकाउनुपर्छ। भारतीय जनता पार्टीले आफ्नो नेताहरूको शब्द प्रयोगमा, आफ्नो नेताहरूको वक्तव्यमा सेन्सरसिप गरेर गोर्खाहरूको विश्वासलाई आत्मघात पुर्याउने प्रकारको जुन वक्तव्यहरू जारी गरिँदैछ, यसलाई खण्डन, यसलाई बन्द गरिनुपर्छ अनि यथाशीघ्र स्थायी राजनीतिक समाधानको सूत्र जुन अलग राज्य गोर्खाल्यान्ड हो, अलग राज्य गोर्खाल्यान्डको प्रक्रिया पुरा गर्नुपर्छ, चलाउनुपर्छ भन्ने कुरामा हामी माग राख्दछौँ। हामीलाई विश्वास छ, भारतको संविधानमा हामीलाई विश्वास छ, जुन भारतको संविधानले अलग राज्य गोर्खाल्यान्ड गठन गर्ने अथवा सानो राज्य गठन गर्ने एउटा प्रावधान रहेको छ, यसलाई अधिकार दिएको छ। यसले गर्दा चल्ती जुन चाहिँ सेसन छ, यो चल्ती सेसनमा हाम्रो सांसदज्यूले पनि यसलाई लिएर गम्भीरतापूर्वक बहस राखिनुपर्छ। हामीमाथि भएको अन्याय, हामीमाथि भएको अत्याचार, समस्त भारतभरि छरिएर बसेको गोर्खाहरूको निधारमा लागेको विदेशीको कलङ्कलाई हटाउनको निम्ति अलग राज्य गोर्खाल्यान्ड गठनको प्रक्रियालाई पुरा गर्नुपर्छ र यस्ता सागर पोखरेलहरूका वक्तव्यहरूलाई दरकिनार गर्नको निम्ति शीर्ष नेताहरूले एउटा स्पष्टीकरण दिनुपर्ने, संज्ञानमा लिएर वक्तव्य जारी गर्नुपर्ने हामी माग गर्दछौँ। यही कुरा आज यो भिडियो मार्फत सम्पूर्ण जनगणको सूचनाको निम्ति म यहाँ सार्वजनिक गर्न चाहन्छु।